नमस्कार आदरणीय दर्शकवृन्द नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा नवीन बीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु दर्शक वृन्द आज पनि हामी महत्त्वपूर्ण पन विषयमा चर्चा गर्दैछौँ हामीले कहिलेकाहीँ स्वाभिमानको कुरा गर्छौँ तर कहिलेकाहीँ बुझिँदो रहेछ अभिमान यसर्थ स्वाभिमान र अभिमानमा के फरक छ कसरी हामी स्वाभिमानी हुन सक्छौँ र कसरी हामीले हाम्रो अभिमानलाई हटाउन सक्छौँ यही विषयमा आज हामी चर्चा गर्छौँ यसका लागि आज राजयोगी ब्रह्मा कुमार विजयराज सिगदेल आजको प्रस्तुतिमा हुनुहुन्छ उहाँलाई स्वागत गरौँ विजयराजजी आजको प्रस्तुतिमा यहाँलाई धेरै स्वागत छ धन्यवाद ओम शान्ति ओम शान्ति विजयजी हामीले जीवनका साध्य महत्त्वपूर्ण पाटाहरूको विश्लेषण गरिरहेका छौँ जीवनमा महत्त्व राख्ने थुप्रै विषयहरूको चर्चा गरिरहेका छौँ एउटा विषय जो स्वाभिमान र अभिमान यो विषय पनि हाम्रो जीवनको लागि धेरै महत्त्वपूर्ण विषय रहेछ हामीलाई लाग्छ म मा स्वाभिमानी छु म मा स्वाभिमानका साथ म प्रस्तुत भइरहेको छु भन्ने कहीँ कतै हामीलाई लागिरहँदा सुन्नेहरूले देख्नेहरूले र बुझ्नेहरूले चाहिँ अभिमानी छ चा। भनिरहेका हुँदा रहेछन् यसको बारेमा चर्चा गरौँ धेरै धेरै धन्यवाद नवीनजी यो बडो मिठो र सान्दर्भिक जिज्ञासा उठाउनु भएकोमा सामान्यतया स्वाभिमानको तहसम्म पुग्नुभन्दा पूर्व हामीले बुझ्नुपर्ने हुन्छ मान्छेको चार प्रकारको मनोवृत्ति हुन्छ चार प्रकारको मनोवृत्ति चार स्वभावबाट हुर्केका मान्छेहरू हुन्छन् यस्ता थरी मान्छेहरू एक थरी मान्छेहरू अन्धकारबाट जन्मिन्छन् र अन्धकारमै उनीहरूको जीवन लिला सकिन्छ उद्देश्यविहीन मानिसहरू अन्धकारमा जन्मिन्छन् अन्धकारमै मर्छन् यस्ता मानिसहरूलाई स्वाभिमान के हो अभिमान के हो कुनै कुराको चासो हुँदैन दोस्रो थरी मान्छे अन्धकारमा जन्मिन्छन् तर उज्यालोमा उनीहरूको लीला समाप्त हुन्छ mm. भनेको मतलब जन्मिन चाहिँ अत्यन्तै पीडादायी जिन्दगी जिउने बुवा आमाको ब्याकग्राउन्ड राम्रो नहुने oh. सामान्य घरमा जन्मने जन्माइसकेपछि उनीहरूलाई कहीँ कतै त्यत्तिकै छाडिदिने तर जन्मिसकेपछि जीवनभरिको एउटा अजिबको मेहनत गरेर इतिहास बनाएर संसारलाई प्रकाश दिएर जानेहरू संसारमा भेटिन्छ सफल स्वर्गीय अब्दुल कलामको पनि जन्मको शुभारम्भ सामान्य अवस्थाबाट भएको भन्ने सुन्नमा आउँछ नेपालमा विकास आनन्दजीको पनि झन्नै झन्नै अवस्था त्यस्तै छ कसैले जन्माएर यत्तिकै छोडिदिएको भन्ने छ तर आज उहाँहरूले आफ्नो पुरुषार्थबाट मेहनतबाट एउटा अन्धकारबाट जन्मिएर उज्यालो दिएर संसारलाई केही छरिराख्नुहुन्छ तेस्रो थरी मान्छेहरू उज्यालोमा जन्मिन्छन् तर देहलिला अन्धकारमा समाप्त गरिदिन्छ जन्मिँदा राम्रो घरानामा राम्रो संस्कारमा राम्रो संस्कृतिमा सबै कुरा प्राप्त भएर जन्मेका हुन्छन् तर जीवनको लीला बिताउँदै जाँदा बित्दै जाँदा आफ्नो जीवनलाई कुनै उद्देश्य बिना न बाँच्न जानेको हुनाले सामान्य तरिकाले जीवन्दगी बिताउँछन् उनीहरू कहिले कहिले आए कहिले गए के पनि थाहा हुँदैन सामान्य रूपमा उनीहरूको उनीहरूको मृत्युमा कसैले अहो भन्ने अवस्था रहँदैन चौथो थरी मान्छे प्रकाशमा जन्मिन्छन् र प्रकाशमा जीवनको अन्त हुन्छ प्रकाशै प्रकाश प्रकाशै प्रकाश जन्मिँदा पनि राम्रो घरनामा राम्रो संस्कारमा संस्कृतिमा सबकुछ राम्रो र व्यक्तिगत रूपमा उहाँले पनि जीवन वाचुन्जल अति नै राम्रो कर्म गरेर जीवन बिताउनुहुन्छ र उहाँको देहान्त पछि पनि संसारले केही प्रकाश पाइरहेको हुन्छ उहाँको नाम लिँदा पनि मान्छेहरू शिरले अत्यन्त गौरव गर्दैन नतमस्तक हुन्छन् हामी महात्मा बुद्धको कहानी दरबारमा जन्मिनु जन्मिनुभयो त्यही मौज मस्तीमा जिन्दगी बिताइदिएको भए पनि कसको के लाग्थ्यो तर ती सब मौज मस्तीलाई छोडेर उहाँले एउटा आध्यात्मिक यात्रामा अगाडि बढ्नुभयो र जीवनलाई साँच्चिकै तपस्यामा तपाईँ दिनुभयो संसार उहाँको देह नरहे पनि आज उहाँका नाममा अरबौँको सङ्ख्यामा मूर्तिहरू उज्यालै उज्यालो उज्यालै उज्यालोमा उहाँको चर्चा र उहाँको अनुनय विनय हुन्छ यसबाट के बुझिन्छ भने जो मानिस उज्यालोमा जन्मिन्छ र उज्यालोमै देहलिला समाप्त गर्छ यस्ता मानिसहरू स्वाभिमानमा बाँच्छन् स्वाभिमान स्वाभिमान शब्द दुई शब्दले भनेको छ स्वयंलाई मालिक मान म मा यो धरतीको मालिक हुँ यो धरतीमा म जे गर्दैछु अत्यन्तै महान उद्देश्यका लागि जन्मेको हुँ र म संसारलाई के दिएर जान्छु उद्देश्यमा जन्मिएकाहरूको हरेक एक्टिभिटिजहरू स्वाभिमानले भरिएको हुन्छ स्वाभिमानमा विराटताको त्यहाँ सम्पर्क भइराखेको हुन्छ सबै त्यहाँ अटाउन सकिराखेको हुन्छ उसले जे गर्छ संसारको कल्याणका लागि गर्छ ऊ आध्यात्मिकतामा जोडिएको हुन्छ प्रकाशमा जोडिएको हुन्छ मैले अघि पनि भने उसको जन्म नै प्रकाशमा हुन्छ र अन्त पनि प्रकाशमा हुन्छ जे गर्छ संसारमा केही दिएर जान्छ र उसले संसारको भलाइमा आफ्नो जीवनलाई समाप्त गर्नुमा जीवनको उद्देश्य सम्झेको हुन्छ यस्ता मानिसहरू स्वाभिमानको बाटोबाट अगाडि बढ्छ हजुर हजुर त्यहाँ कुनै पनि कुराको अहङ्कार भन्ने हुँदैन उनीहरू लच्किनुमा झुक्नुमा सिक्नुमा उसलाई सिकाउनुमा जिन्दगीको उद्देश्य चाहिरहेको हुन्छ आदर्श आदर्शको जिन्दगी बिताइराखेको हुन्छ हामी देख्छौँ नि महात्मा गान्धी जो जिन्दगीमा स्वाभिमानले बाँच्नुभयो हेर्दा सामान्य हुनुहुन्थ्यो शरीरमा कहिले काहीँ लुगै पनि देखिँदैन थियो र पनि एउटा उद्देश्यका साथी हुनुभयो ब्रह्मकुमारीको संस्थापक श्री ब्रह्म बाबा एउटा व्यापारी हुनुहुन्थ्यो हिरा व्यापारी हुनुहुन्थ्यो हिराकै व्यापारबाट जीवनको मौजमस्ती गरेर संसार त्यसैमा बिताइदिन्छु भनेको भए पनि कसको के लाग्थ्यो र ती सब कुराको बावजुद पनि उहाँलाई एकाएक इन्लाइटमेन्ट भयो उहाँले एउटा ईश्वरीय शक्ति प्राप्त गर्नुभयो प्राप्त गरेर छोडिदिएको भए पनि हुन्थ्यो फेरि पनि आफ्नो ठाउँबाट अभ्यास गरिराख्नुभयो कोसिस गरिराख्नुभयो एउटा व्यक्तिको अभ्यास स्वाभिमानको अभ्यासले उज्यालोको खोजीको कारणले गर्दा आज लाखौँ लाख मानिसहरूको जिन्दगीमा रूपान्तरण भएको छ र उहाँको आदर्शले मान्छेको जिन्दगीबाट मा नवीनता लिएर आएको छ त्यो स्वाभिमान हो जसले आफ्ना इन्द्रियहरूमाथि सहजै रूपमा नियन्त्रण प्राप्त गरेर आत्मामा अडिग भएर परम ज्योतिमा सम्बन्ध जोड्न सक्छ त्यो स्वाभिमानको यात्रा एक हो एकदमै अब जहाँसम्म रह्यो अभिमान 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 दुई शब्दले भनेको छ अभि अभि मलाई मान चाहियो मलाई अहिले नै मान चाहियो हजुर मलाई कुनै कुराको कमी हुन भएन एउटा निश्चित दायराभित्र बसेर अहिले नै सबै कुरा चाहियो जे गर्छ अहिले गर्छ र अहिले नै उसलाई चाहिन्छ त्यो राम्रै काम गर्छ पुण्य नै काम गर्छ तर उसको नाम त्यहाँ जोडिनै पर्छ उसको नाम सानमा उसले आफ्नो सबै उद्देश्य खोजिराखेको हुन्छ म एउटा मन्दिरमा गएँ नाम त नभनिहालौँ एकजना कसैले सिसा दान गर्नुभएर चाहिँ ऐना अनुहार हेर्ने मन्दिरको ढोकाको माथि ऐना झुन्डाइएको थियो तर त्यो ऐनामा अनुहार हेर्ने ठाउँै थिएन भिन्जी उहाँको हजुरुवादेखि नातिसम्मको पुरा नाम लेख्नु भएको थियो अब आफै कल्पना गर्नु <गरना। laughs> अब गर्नुभयो <वो>, राम्रो कामका <laughs> लागि दान <laughs> तर सिसामा सम्पूर्ण आफ्ना परिवारको नाम लेखिदिएको हुनाले अनुहार राम्रोसँग हेर्न मिल्दैन थियो अब यसलाई तपाईँ के भन्नुहुन्छ अभिमानको एउटा बाटो बिम्ब हो त्यसैले ऊ जहिले पनि आफू अगाडि देखिन चाहन्छ सानो कुरा गर्छ तर सबभन्दा अगाडि देखिएर मैले गरेको हुँ म हुँ म बिना के पनि हुँदैन भन्ने उसमा त्यो सोचबाट गाइडेड हुन्छ मैले एउटा कहीँ कतै दृष्टान्त पढेको थिएँ मलाई यस्तो राम्रो लाग्यो नभेन्थे त्यो दिनदेखि मलाई पनि एउटा सबक मिल्यो एक दिनको घटना हो हुनसक्छ काल्पनिक घटना हो यो यसलाई यसको सार बोधि दिनु होला हनुमानलाई एक दिन सूक्ष्म अभिमान भएछ रामलाई पनि मनभै हुँदैन जहाँ गए पनि सँगै लिएर हिँड्नुहुन्छ के अर्हन पर्यो भने पनि मैले नै हो गर्ने भन्ने उनलाई कहीँ न कहीँ त्यो मनको कुन्तुरामा त्यो अभिमानको फिल भएछ त्यो सूक्ष्म रिड गर्न सक्नुभएछ मर्यादा श्री रामले त्यो उहाँले अन्दाज गर्नुभएछ यसलाई कहीँ न कहीँ अभिमानले बास गर्यो भन्ने भएपछि अनि एक दिन भन्नुभयो हनुमान आज तिमी र मेरो यात्रा कहीँ एकदम दूर गाउँमा हुँदैछ एउटा जङ्गलको अन्टाढ ठाउँमा हामी जानुपर्ने चाहिँ जाउँ होइन अनि उहाँलाई लिएर गएपछि कैयौँ घन्टा गाए तापस अलिक थकाट पनि फिल भयो होला सायद या परीक्षाको घडी थियो आरामले बसिसकेपछि भन्नुभयो ऊ त्यो पहाडको चुचुरामा जाऊ एकजना बुढी आमाले हाम्रो लागि केही बनाएर राखिदिनु भएको छ लिएर आऊ अब फेरि उसको मनमा के आयो अब यहाँ जङ्गलको बिचमा आएपछि पनि मेरै सहायक मेरै खाँचो नभई भएन भन्ने उनलाई लागेछ अनि जय श्री राम भनेर उहाँले उडान भर्नुभयो पल्लो पहाडको चुचुरामा एकजना बुढी आमा सानो झुपडीमा श्रीरामको लागि भनेर एउटा खोप बनाएर रा नाच्दा राखिदिनु भएको रहेछ तर उहाँको त्यो ढोकामा दो, एउटा सानो ढुङ्गाले बारेको रहेछ ढुङ्गा रहेछ अनि हनुमानले भन्नुभयो हे माते म मा श्रीरामले पठाएर आएको हनुमान हुँ म हनुमान रामलाई पनि हरेक कदममा मैले साथ दिइराखेको छु अब हेर्नुहोस् है गरिराख्नुभएको त राम्रो काम छ पुण्य काम छ तर त्यो अभावमा त्यो कहीँ न कहीँ विचारमा के आयो भने म बिना रामको पनि केही लाग्दैन भन्ने फिल मनमा आएछ अनि त्यो झुपडीमा बस्नुभएको आमाले भन्नुभयो हो मैले मर्यादा पुरुषोत्तम रामलाई मैले एउटा खाजामान राखेको छु त्यहाँ खोपामा छ भित्र आउनुहोस् बरु त्यो ढुङ्गा यसो साइड लगाएर भित्र बसेर निकालेर जानुहोस् अब सामान्य त्यो ढोकामा राखेको ढुङ्गालाई हटाउन खोज्छन् त्यो त्रो शक्तिशाली हनुमान त्यो ढुङ्गालाई हटाउन खोज्दाखेरि डिगै चलाउन <laughs> सकेन <laughs> त्यो <दो> ढुङ्गै <दुणगे> हल्लाउन <laughs> सकेन <ना। laughs> लाख प्रयास गरेपछि ढुङ्गा हल्लाउन नसकेपछि अब उसलाई सक लाग्यो यो कहीँ कतै मेरो अब मेरो यो परीक्षण हो <laughs> मेरो परीक्षण म पाहाडै उठाउँछु भन्ने मलाई अभिमान थियो आज मैले ढुङ्गालाई साइड लाउन सकिनँ समथिङ इज रङ केही हुँदैछ भन्ने भन्नेलाई फिल भयो अनि ती आमाले बल्ल बल्ल हातखुट्टाले टेकेर खोपाबाट निकालेर खाजा हातमा राखिदिएपछि अनि <laughs> हनुमानले ती आमालाई भन्छन् ल हेर्नुहोस् मेरो एउटा औँठी छ मलाई श्रीरामले दिनुभएको मैले मैले पहिलोपटक पाएको म तपाईँलाई उपहार दिन्छु हजुर यो राख्नुहोस् अनि ती आमाले भन्नुभएछ ऊ यहाँ सानो एउटा पोखरी छ त्यो पोखरीमा लि खसाल दिनुहोस् अब दिइसकेको कुरा नाइ पनि गर्न सकेन यसो खसाल्न खोजेको त सयौँ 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 राम लेखेको सुनको औँठीहरू त्यही इनारमा पहिला नै खसारिसकेको रहेछ अब हनुमानलाई लाग्यो यो मेरो ठुलो अहङ्कारमा एउटा यो सङ्केत mm -hmm. हो त्यसपछि हनुमान फर्केर जानु हो केही पनि बोल्नु भएन केही नबोलेपछि रामले मुस्कुराएर भन्नु हो सेवा भावमा पनि कहिलेकाहीँ गर्दै जाँदा म बिना या केही पनि हुँदैन भन्ने जब भाव आउँछ mm -hmm. त्यो शक्ति त्यो भित्रको उज्यालो नजाने त्यो प्रकारले ह्रास हुँदै जान्छ तिमी कमजोर हुँदै जान्छौ mm -hmm. त्यसैले जहिले पनि हृदयलाई फराकिलो बनाऊ हरेक कुरालाई स्वीकार गर सँगै बसेकालाई सम्मान देऊ र गर्न पाएकोमा कृतज्ञ भाव देखाइराख त्यो भाव जसका कारणले म आज यहाँ छु भन्ने भाव भित्रबाट अरूप्रति अनन्त कृतज्ञताको भाव जागृत भयो भने त्यो स्वाभिमान भयो हजुर अब म बिना म नै हुँ मेरो कारणले यस्तो किसिमको नजानिदो भावले हामीलाई अभिमानतिर लैजान्छ अभिमानले जसरी मैले अघिल्ला एपिसोडहरू भनेको छु फलामलाई फलामकै खियाले खान्छ भने जस्तै मान्छेभित्रको अज्ञानताको कारणले मान्छेको शक्तिलाई त्यसले करप्ट गरिदिन्छ कर खियाजस् खाए जस्तो खाइदिन्छ त्यसैले बुझ्नुपर्ने कुरा के हो भने स्वाभिमान उज्यालोबाट उज्यालोमा जाने यात्रा हो अभिमान अन्धकारबाट अन्धकारतिर लम्किने यात्रा हो कसैलाई पनि अन्धकार मन पर्दैन उज्यालो नै मनपर्ने भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा यो हामी संसारमा केही समयका लागि नाटक रचना आएको हिजोसम्म टुकुन टुकुन हिँड्ने वर्षा थियौँ कि कसो अलि उमेर भएको छ यतिखेर सबै कुरो गरमला जस्तो लाग्छ तर यस्तो समय आउँछ यिनै खुट्टा चल्न छोड्छन् फेरि हामी वृद्ध अवस्थामा जान्छौँ एउटा सूर्य उदाउँदै गर्दा कति नरम भएर उदाउँछौँ बिचमा बाह्र बजीतिर त्यसलाई सहन गर्न नसकिने गर्मी हुन्छ अनि बेलुका जाँदा फेरि त्यत्रो चर्को घाम पनि सूर्य पनि के हुन्छ नरम हुन्छ नबिन्ची जीवन पनि सूर्यको जस्तै हो बच्चामा हामी नरमाउँछौँ बिचमा थोरै कहिले काहीँ बल भरिएपछि सबै कुरो गरौँला जस्तो लाग्छ नजान्द्रोले अभि अभिमान आउँछ अनि जब फेरि उमेर खड्किँदै जाँदा त्यो सूर्य डुबे जस्तो हामी पनि जब डुब्नुपर्ने बेला आउँछ फेरि हामीलाई जीवन जिन्दगीको आभास हुन्छ मैले धेरै कुरा नगर्नु परेँ कुरा गरेँ भन्ने लाग्छ सा। त्यसैले सामान्यतया यत्रो भूमिका बान्नुको पछाडि अरूप्रतिको कृतज्ञ भावले अरूप्रतिको सम्मानले ईश्वरीय ज्ञानले हृदयमा विराटताको भावले मान्छेलाई उज्यालोतिर लैजान्छ त्यसलाई स्वाभिमान भन्छ सबै कुरो गर्छ र पनि भित्रबाट उसले आफूलाई निमित्त सम्झिन्छ मलाई गराउनेवाला कोही छ भन्ने भावले गर्छ अनि अभिमानले मैले गरेको कुराको मान अहिले चाहियो र म बिना केही हुँदैन भनेर ऊ व्यक्तिवादीतिर जान्छ स्वाभिमानले मान्छेलाई समूहतिर लैजान्छ मान्छेमा एउटा भ्रम हुँदो रहेछ कि म असाध्यै सरल भएँ भने असाध्यै मैले सरल र सामान्य व्यवहार गरेँ भने त्यस्तो बोलीचाली गरेँ भने म सानो हुन्छु अथवा म हेपिन्छु मेरो हैसियतभन्दा म तल हुन्छु त्यही भएर मैले आफ्नो हैसियत बढाउनको लागि मेरो स्वभाव पनि त्यस्तै खालको हुनुपऱ्यो मेरो मुहार पनि त्यस्तै हुनुपऱ्यो मेरो बोलीचाली त्यस्तै भएपछि चाहिँ मेरो वेट बढ्दो रहेछ भन्ने काहीँ कतै मान्छेहरू त्यतिखेर तपाईँलाई त्यस्तो लाग्छ तपाईँको मान भए जस्तो पनि हुन्छ सबैले तपाईँलाई वा वा पनि गर्छन् तर तपाईँको जीवन समाप्त भएपछि तपाईँप्रतिको जुन मान्छेले स्मरण गर्न पर्नेमा तपाईँ बि तपाईँको उपस्थिति नहुँदा मान्छेलाई कहीँ कहीँ कतै कतै खड्किन पर्नेमा उनले त्यसलाई बडो सुखद पक्षतिरको महसुस गर्छ एकजना टिचर बडो नाम चलेको आफ्नो विषयमा बडो धुरन्धर हरेक कुरालाई उनले जवाफ दिन सक्ने विषयवस्तुको राम्रो ज्ञाता तर स्वभावमा अलिकति अभिमानले भनेको थियो एक दिनको घटना उहाँको मृत्यु भयो त्यो एउटा विद्यार्थीले थाहा पायो mm. जो त्यो शिक्षकसँग उसले लामो समय बिताएको थियो अनि तेह्र दिनपछि टेलिफोन गरेर घरमा उस शिक्षकको घरमा जानकारी लिन्छ मलाई सरसँग कुरा गर्नु थियो मलाई एकचोटि भेटाइदिनुहोस् न अनि त्यो शिक्षकको पत्नीले भन्नुभयो बाबु तिमीलाई थाहा थिएन थाहा भएको छैन सरले तेह्र दिन भयो नि मृत्युवरण गर्नुभयो शरीर छोड्नुभयो उहाँ अहिले हुनुहुन्न अनि त्यो विद्यार्थीले हल्का टेलिफोनमै हल्का खुसी व्यक्त गरेर उसले टेलिफोन राखिदिएछ फेरि तिन दिनपछि फोन गऱ्यो अनि म्याडम मलाई सरसँग कुरा गर्नु थियो म फलानु अनि म्याडमले भन्नुभयो तिमी अस्तिकै भाइ होइनौ हजुर फेरि किन फोन गरेको तिमीलाई मैले भनि त सकेँ सरको मृत्यु भइसक्यो अनि उसले फेरि हल्का केही न केही के टिप्स भनेर फोन टेलिफोन राखेको थियो त्यो पाँच सात पटक त दोहोऱ्याएपछि एकदिन साह्रै इरिटेट भएर टिचरको पत्नीले भन्नुभएछ तिमीलाई बार बार एउटै कुरा सोधिरहँदा तिमीलाई किन सोधिरहन्छौ तिमीलाई हुन्छ के के भर तिमी सोधिरहन्छौ अनि त्यो विद्यार्थीले भन्छ सर जतिखेर जीवित हुनुहुन्थ्यो अत्यन्तै अभिमानले हामीलाई उहाँले गाइड गर्नुहुन्थ्यो आज उहाँ मर्नुभयो शरीर छोड्नु भयो मृत्यु भयो भनेको सुन्दा पनि बडो आनन्द लाग्ने भएको हुनाले मैले टेलिफोन गरेर यो मेरो आनन्दको तृप्तिका लागि मैले फोन गरेको भनेर भन्नु अब हेर्नुहोस् त त्यतिखेर उहाँको हाउ भाउ उहाँको त्यो अभिमानले उहाँको खोप नाम प्रचलित भयो सबैले जिउ जीव जीव र हजुर हजुर गरे तर मृत्युपछि तपाईँको मृत्यु पश्चात कसैले तपाईँ मरेको सुन्दा आनन्द लाग्ने माहौल हुन्छ भने त्यसलाई तपाईँ के भन्नुहुन्छ स्वाभिमान या अभिमान अभिमान त्यसैले नबीनजी एउटा हुर्केको बिरुवा र त्यो बिरुवामा लटपटेको एउटा दुबो डुबो कहिले लटपटिन्छ नि हावा हुर्याउँदा कहिले काहीँ त्यो दुवैलाई लडाइदिन्छ एउटा रुख लडिसकेपछि जराईसहित लडिसकेपछि सायद त्यो कहिले पनि सिधा हुँदैन तर लडेको दुबो हावा रोकेपछि फेरि खडा हुन्छ कि हुन्छ हो हेर्दा दुबो रुखको अगाडि केही पनि होइन त्यो समयअनुसार लच्किन सक्ने भएको हुनाले जस्तो सुकै आधी होरीमा पनि हो। सुत्दिन्छ फेरि होरी रोकेपछि फेरि उठ्छ तर एक ठाउँमा सानो कुरामा जकडिएर बस्ने मान्छे कुनै कारणले जरो सहित लड्यो भने जिन्दगीमा त फेरि फर्केर नउठ्न सक्ने सम्भावना हुन्छ त्यसैले अभिमानले मान्छेलाई लडाउँछ स्वाभिमानले मान्छेलाई सधैँ खडा गर्नमा मद्दत मद् भनेपछि मान्छेहरू भ्रममा बाँचिरहेका रहेछन् धेरै मान्छेहरू जसले भन्छन् वेटमा बस्नुपर्छ अलिकति सोमानमा बस्नुपर्छ अलिकति स्वाभिमानमा बस्नुपर्छ सा। सामान्य साधारण मान्छेहरूसँग सा। किन बोलचाली गर्ने किन सम्बन्ध बढाउने किन छर छेमेक का सबै मान्छेहरूसँग बोल्ने किन अन्य मान्छेहरूसँग सम्बन्ध अगाडि बढाउने भन्ने जुन मान्छेहरूको स्वभाव छ अथवा बानी छ अथवा त्यो कुरा छ चा, त्यो चाहिँ भ्रम नै रहेछ उसो भएन अवश्य पनि एउटा रूपमा फलेको फल चिन्ने तिनवटा तरिका हुन्छन् पहिलो तरिका फल पाकेपछि रङ बदलिन्छ हो कि होइन त्यसको के हुन्छ स्वादमा टेस्टमा फरक आउँछ र त्यो पाकेपछि धेरै समय त्यो रुखमा अडिएर बस्दै जान्छ भने जस्तै जब तपाईँ स्वाभिमानले भरिनुहुन्छ आध्यात्मिक ज्ञानले भरिनुहुन्छ नम्रताले भरिनुहुन्छ अब तपाईँको सबभन्दा पहिला बोली बचारमा फरक आउँछ दोस्रो कुरा तपाईँको जीवनको चालमा फरक आउँछ तेस्रो कुरा त्याग गर्न पर्यो भने पनि सजिलैसँग त्याग गरिदिनुहुन्छ त्यसैले एउटा पाकेको फलबाट हामीले पाठ सिक्नु हुन्छ कि हुँदैन हुन्छ हो रुखमा फलेको पाकेको फल पनि झर्छ कुहिएको फल पनि झर्छ रहन त दुवै पाउँदैन न पाकेको रहन पाउँछ न कुहिएको रहन पाउँछ झर्न त झर्छ संसारमा दुइटैले बाँच्न पाउँछ स्वाभिमानले जिउनेहरू पनि पाउँछन् अभिमानले पनि तर स्वाभिमानले बाँचेको मान्छेहरू झरेपछि पनि कसैको लागि आहारा भइदिन्छ अनि कुहिएको फल झरेपछि न रुखमा न कसैलाई पछि काम लाग्छ त्यसैले बुझ्नुपर्ने कुरा के हो भने जब मान्छे नम्रताले भरिन्छ सबैको आँखाको प्यारो हुन्छ या छ तपाईँलाई आँखामा कहिले कहिले लालगढी हाल्दा बिजाउँदैन तर त्यही आँखामा एउटा सानो बालुवाको कण हाल्नुहोस् त के हुन्छ त्यसैले जीवन तपाईँको लालगढी जस्तो भनोस् त्यसका लागि स्पष्ट ज्ञान ईश्वरीय शक्तिप्रतिको श्रद्धा र व्यवहारमा मिलेर गर्दै गर्दा तपाईँ नरहे पनि तपाईँको शरीर समाप्त भएपछि पनि तपाईँले गरेका सुकर्मले संसारलाई एउटा सद्मार्ग देखाउनमा सहयोग पुऱ्याउने भएको हुनाले मान त मानै हो तर अभिमानभन्दा सधैँ सधैँका लागि मान पाइराख्ने बाटोको जी, मा, नाम हो स्वाभिमान धेरै राम्रो विजयजी हाम्रो जीवनमा हामीले स्वाभिमानको नाममा गरुङ्गो भारी बोकेर वेटको नाममा यो गरुङ्गो यात्रा गर्नुभन्दा सोमान अथवा स्वाभिमान साथ सबैसँग मिलेर सरल र नम्र व्यवहारका साथ हामी अगाडि बढ्यौँ भने त्यसले हाम्रो सफल यात्रामा हामी अगाडि बढेको छौँ भन्ने अनुभूति आफूलाई पनि हुन्छ सुख खुसी आनन्द प्रेमसँग जीवनयात्रा गर्नु सरल जीवनयात्रा गर्नुको मजा नै छुट्टै छ यही निष्कर्षसहित आज हामीले यो चर्चा गऱ्यौँ यसको लागि समयको लागि यहाँलाई धेरै धन्यवाद आदरणीय दर्शक वृन्द आजको विषय थियो स्वाभिमान र अभिमान हाम्रो मनस्थिति हाम्रो कार्य व्यवहार अथवा हाम्रो सोचाइ कस्तो छ यही स्वाभिमान यही अभिमानभित्र नै सायद कतिपय सन्दर्भहरू मिल्न जान्छन् पर्न जान्छन् अब हामी आफैले बुझौँ र अब हामी अभिमानी होइन स्वाभिमानी र सरल नम्र का साथ व्यवहार गर्दै जाउँ यही निष्कर्षसहित आजको चर्चाबाट हामी विदा लिँदैछौँ यो प्रस्तुतिबाट नबीन दाहाल विदा हुन्छु नमस्कार धन्यवाद